नमस्कार, कार्यक्रम सङ्कल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम सङ्कल्पको यो श्रृङ्खला छायाङ्कन गर्नको निम्ति हामी यतिखेर आइपुगेका छौँ ललितपुर जिल्लामा रहेको इमाडोल गाविसमा। इमाडोल गाविसमा रहेको महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा अहिले सुरक्षित भवन निर्माण सम्बन्धी 2 दिने शिविर भइरहेको छ र हामी यहाँका विविध सामग्रीहरू प्रस्तुत गर्छौँ। सुरक्षित घर निर्माण सम्बन्धी 2 दिने शिविर शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत काठमाडौँ डिभिजन कार्यालयले ललितपुर जिल्लाको इमाडोल गाविससँगको सहकार्यमा आयोजना गरेको हो। इमाडोलको महेन्द्र आदर्श उच्च माविमा भएको शिविरमा सुरक्षित भवन निर्माणका साथै विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक सामग्रीहरू पनि प्रदर्शनी गरिएको थियो। साथै सुरक्षित घर निर्माण गर्ने विभिन्न तरिकाहरू पनि उदाहरणसहित देखाइएको थियो। शिविरमा विपद जोखिमको क्षेत्रमा काम गरिरहेका विभिन्न संस्थाहरू UNDP, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, सशस्त्र प्रहरी, नेपाल रेड क्रस सोसाइटी र कड नेपालले सहकार्य गरेका थिए। विभिन्न कलाकारहरूले भूकम्प सम्बन्धी चेतनामूलक नाटक प्रदर्शन गरेका थिए। भूकम्प रोकिसकेपछि भित्र गएर हेरेको त सुनिएको तारमा करेन्ट लागेर उनको यो हालत भइसकेछ। हामी नेपालीहरूको बानी के छ? तिमीले कुरा सुन्यो बाहिर जाऊ भन्छ रहेछ। कुरा सुन्न दिँदैन। केटी मान्छेले त पुरोटेहरू के कुरा सुन्यो? पुरो पढेर बोल काममा जाऊ भने लगाछ। विचारको विषयमा छलफल गरेर त्यसो गर्नुहुन्न। परिवारका सबै सदस्य चाहिँ एक ठाउँमा सामूहिक छलफल गर्ने। यो झोलालाई झ्याटपट झोला, यो झोलालाई ग्रो ब्याग, यो झोलालाई आकस्मिक झोला, यो झोलालाई तपाईँहरू जुनसुकै नाम पनि दिन सक्नुहुन्छ। कोसीका गमला हो, पानीको ट्याङ्क हो, नडल्ने नखस्ने राम्रो। यति राख्यो भने धेरै कुरामा फाइदा हुन्छ। टेबल छ भने टेबलको मुनि लुक्ने, टेबलको त हाले टेबलको खुट्टा पनि समाउने। मेच छ भने मेचको खुट्टा समाएर बस्ने। केही पनि छैन भने गाह्रोमा भयो भने यसरी उभिने, नभए ढोकामा गएर यसरी उभिने। यदि खिचाएर आएको बेलामा हामी बाहिर परेको छौँ भने खुल्ला ठाउँमा बस्ने। कसैको घर भत्केर नलाङ ठाउँमा, बिजुलीको खम्बाहरू ढलेर परे नलाङ ठाउँमा, रुखहरू ढलेर नलाङ ठाउँमा, फेरि खुल्ला ठाउँमा बस्ने भनेर पहिलो जाने ठाउँमा चाहिँ बस्नुहुन्न है। दर्शकवृन्द, यतिखेर हामीसँग शहरी विकास मन्त्रालयका सचिव किशोर थापा हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धन्यवाद। अब जुन शहरी विकास मन्त्रालयको तत्वावधानमा यस किसिमको शिविर आयोजना भइरहेको छ, कतिको उपयोगी पाउनुभयो र के उद्देश्यले गर्नुभयो तपाईँहरूले? यो शिविरले चाहिँ जुन हाम्रो इन्जिनियरहरूले बुझेको कुरा समुदायमा पुर्याएको छ। पहिले चाहिँ भवन निर्माणका कुरा, सुरक्षित चाहिँ भवन निर्माण चाहिँ का कुराहरू चाहिँ इन्जिनियरहरूले मात्रै कुरा गर्थे, प्राविधिकले मात्रै कुरा गर्थे। अहिले कलाकारले कुरा गर्न थाले, अहिले गाविस सचिवले कुरा गर्न थाल्नुभयो, अहिले स्थानीय जनताले कुरा गर्न थाल्नुभयो। त्यसकारण यो सन्देश चाहिँ वास्तवमा हामीले गरेको नै हाम्रो यो प्राविधिक ज्ञानलाई समुदायमा पुर्याउनको लागि यो गरेको। समुदायले अलि निकै नै चासो लिएको देखियो, किनभने फेरि अलिकति यो पहिलोचोटि भएको हुनाले अनौठो पनि मानेको देखियो यसमा। किनभने उहाँहरूले चाहिँ दन्त शिविर देख्नुभएको थियो, आँखा शिविर देख्नुभएको थियो, तर यो निर्माण शिविर अहिलेसम्म जिन्दगीमा कहिले देख्नुभएको थिएन। तर यो निर्माण शिविर पनि अब हामीले यो अवधारणा ल्यायौँ। यसबाट उहाँहरूलाई चाहिँ अनौठो त लागेको छ। अब यसलाई निरन्तरता दिँदै गएपछि उहाँहरूले यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ। अब शहरी विकास मन्त्रालयको योजनाहरू चाहिँ के छ? यस प्रकारको शिविरहरू अन्य ठाउँहरूमा पनि गर्नुहुन्छ तपाईँ के? यो आज हामीले चाहिँ यो शिविर जुन गऱ्यौँ एउटा नमुनाको रूपमा गऱ्यौँ। अब हामी देशका सबै जिल्लाहरूमा, सबै क्षेत्रमा चाहिँ यो क्रमशः यो लागू गर्दै जानेछौँ र हामी त्यो स्थानको, त्यो क्षेत्रको संस्कृति, त्यहाँको चाहिँ समुदायको चाहिँ आवश्यकता, उहाँहरूको भाषा,
यी सबै विचार गरेर यस्ता शिविरहरूलाई कसरी चाहिँ त्यो स्थानीय स्तरमा त्यसलाई अझ बढी उपयोग बनाउने त्यो आधारमा त्यो किसिमबाट गर्छौँ। किनभने काठमाडौँमा जुन तरिकाले गर्छ त्यो दार्चुलामा त्यो प्रभावकारी नहुन सक्छ अथवा ताप्लेजुङमा नहुन सक्छ। त्यस कारण स्थानीय परिवेश सुहाउँदो किसिमको शिविरहरू हामी सञ्चालन गर्छौँ। अब सुरक्षित भवन निर्माण गर्नको निम्ति एउटा बस्तीलाई सुरक्षित बनाउनको निम्ति शहरी विकास मन्त्रालयको तर्फबाट यहाँको तर्फबाट कस्तो सन्देश दिनुहुन्छ आम जनमानस? अब हामीले जीवनमा एकचोटि घर बनाउँछौँ। घर भनेको चाहिँ हाम्रो लागि नभई चिज हो। तर त्यो घर बनाउँदाखेरि हामीले अलिकति सुरक्षात्मक उपायहरू, भूकम्प प्रतिरोधी उपायहरू चाहिँ हामीले अवलम्बन गऱ्यौँ भनेदेखि कुनै किसिमको विपद हुँदा, खालि भूकम्प मात्रै होइन कि कुनै पनि किसिमको विपद हुँदाखेरि त्यो घरबाट चाहिँ हामी मारिँदैनौँ। त्यो घरले हामीलाई चाहिँ हाम्रो ज्यान लिँदैन। हामी सुरक्षित रूपमा चाहिँ त्यो घरबाट बाहिर निस्किन सक्छौँ अथवा सानोतिनो चाहिँ क्षति भए तापनि घर चाहिँ हामी पुनः प्रयोग चाहिँ गर्न सक्छौँ। त्यस कारणले जो आफ्नो पुराना घरहरू छन् त्यो पुराना घरलाई पनि अलिकति सबलीकरण गरौँ कि उपायहरूबाट त्यसलाई अझ बलियो बनाऊँ र नयाँ घर बनाउँदाखेरि चाहिँ यो भूकम्प जुन प्रतिरोधी उपायहरू जुन हामी शिविरमा सिकाउँछौँ त्यो आधारमा हामीले गरौँ र यो तालिम प्राप्त हाम्रा चाहिँ डकर्मीहरू, कालीगढहरूलाई प्रयोग गरेर उहाँलाई काममा लगाएर त्यो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो घर सुरक्षित हुन्छ। दर्शकबिन, यतिखेर हामीसँग शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शम्भु केसी हुनुहुन्छ। उहाँसँग हामी के कुराकानी गर्छौँ। स्वागत छ। नमस्कार, धन्यवाद। अब सुरक्षित भवन निर्माण सम्बन्धी शिविर भइरहेको छ, कस्तो लाग्यो तपाईँलाई? यो शिविर चाहिँ यो पहिलोचोटि सायद यो काठमाडौँ उपत्यकामा इमाडलमा जुन गऱ्यौँ र यो शिविरले एउटा के छ भने मलाई आज हेर्दाखेरि करिब 3 घण्टा जति यहाँ बस्दाखेरि यसले जनमानसमा एकदमै भवन संहिता कस्तो हो, कसरी लागू गर्नुपर्छ, यो कस्तो रहेछ भन्ने पनि विषयमा धेरै जानकारी भयो जस्तो मलाई लागेको छ। हामीले विभिन्न जागरुकता कार्यक्रमहरू गऱ्यौँ, त्यसमा हामी सफल त भयौँ। तर स्थानीय स्तरमा यो भवन संहिता लागू गर्ने खास गरेर हाम्रा चाहिँ जग्गाधनीहरू, घरधनी साथीहरू, स्थानीय समाजसेवीहरू, जुन स्थानीय राजनीतिक कर्मीहरू, गाविसका कार्यकर्ताहरू, प्राविधिकहरूलाई पनि यो निर्माण स्थलमै लगेर चाहिँ यसलाई अभिप्रेरित गर्नको लागि नै यो कार्यक्रम आवश्यकता देखिएको थियो र त्यो हुन सकिरहेको थिएन। र अहिले यसमा लाग्छ शुक्रबार र शनिबार जुन दिन हामीले गऱ्यौँ यसले धेरै नै अभिप्रेरणा जागेको छ जस्तो लाग्छ। अब एउटा सुरक्षित बस्ती निर्माण गर्नको निम्ति यहाँको तर्फबाट, जो भवन विभागका महानिर्देशकको तर्फबाट कस्तो सन्देश दिनुहुन्छ आम जनमानस? अब यो सुरक्षित बस्ती स्थापनाको लागि हामीले पहिला त एउटा व्यवस्थित बाटो, व्यवस्थित सहरै परिपालन गरेका छौँ। त्यो सहरभित्र हुने विभिन्न पक्षहरू, एउटा चाहिँ सुरक्षित ढल प्रणाली, एउटा सुरक्षित बाटोको यातायात व्यवस्था, त्यसपछि सुरक्षित समाज निर्माण गर्नु पर्यो र त्यसमा एउटा भवनमा जुन कुनै पनि भूकम्प लगायत कुनै पनि दैवी प्रकोप गयो भने अथवा चाहिँ दैवी प्रकोप गयो भने यसमा असर पर्ने त घरमै बसेको मान्छेहरू हो नि त। 70% देखि 80% क्षति त्यही हुन्छ। यसले गर्दा सुरक्षित बस्तीको लागि चाहिँ भवन संहिता मात्रै होइन, अरू पक्षहरू पनि छन्। व्यवस्थित सहरको लागि चाहिँ हामीले अब घर बनाउँदाखेरि बाटो छोड्ने र अहिले देखिहाल्नु उपत्यकामा जुन एक किसिमको बाटोहरू जुन बनेको छ अभियानको रूपमा, र त्यो हामी 40 वर्ष अगाडि कल्पना गरेको मापदण्ड हो। र म इमाडोल लगायत सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छु भने एउटा घर बनाउँदाखेरि सुरक्षित बाटोको पनि व्यवस्था गरौँ। बाटो भएन भने भोलि हाम्रो दमकल आउने कुराहरू, एम्बुलेन्स आउने कुराहरू, जति पनि क्षति न्यूनीकरण गर्नको लागि आउने सेवा सुविधाहरू पुर्याउन सकिँदैन। र बाटो गर्नु पर्यो। व्यवस्थित सहरीकरणको लागि हाम्रो शहरी विकास विभागले विभिन्न कार्यक्रमहरू राखेको छ र आगामी दिनहरूमा हामी यसलाई अगाडि बढाउँदै लानेछौँ। कार्यक्रममा विद्यार्थी र स्थानीयवासीको उत्साहजनक उपस्थिति थियो। सुरक्षित भवन निर्माण सम्बन्धी शिविरमा विद्यार्थीहरूले चित्रकलाका साथै विभिन्न नृत्य प्रदर्शन गरेर मनोरञ्जनात्मक बनाएका थिए।
सुरक्षित भवन निर्माण सम्बन्धी जुन 2 दिने शिविर भइरहेको छ यसमा UNDP ले पनि सहयोग गरिरहेको छ। यतिखेर मसँग UNDP का एसिस्टेन्ट कन्ट्री डाइरेक्टर विजय सिंह हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन यो शिविर भइरहेको छ यस्तो खालको शिविर गर्नुको उद्देश्य चाहिँ खासमा के हो? यो शिविर गर्नुको उद्देश्य चाहिँ सहरमा मात्रै सुरक्षित भवन सम्बन्धी कार्यक्रमहरू गरेर भएन, गाउँ पनि अब सहरमुख भएको अवस्था छ। अब गाउँमा भवन निर्माण गर्नेहरूलाई यो सम्बन्धी जानकारी छैन, ज्ञान छैन। त्यस कारणले अब उहाँले सहरबाट आएर ज्ञान लिनुपर्नु भन्दा पनि गाउँमै गएर उहाँले एक ठाउँमा ज्ञान दिन सक्यो भने बढी प्रभावकारी हुन्छ र भूकम्पको जोखिमबाट गाउँलाई बचाउन सकिन्छ भन्ने उद्देश्य शिविर सञ्चालन गरेको र यो उत्सवमा खालि इन्टरटेन गर्ने हिसाबले होइन कि वास्तवमा आएका मानिसहरूले पोस्टर पढेका छन्, ब्रोसरहरू चाहिँ पढेका छन्, जुन डेमोहरू राखिएको छ त्यो डेमोहरू चाहिँ बुझेका छन्, प्रश्नहरू सोधेका छन्, त्यसबाट उहाँहरूको चासो एउटा बढेको छ र यो मेसेजलाई अझ बढी खास गरी जो बिल्डिङ कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ उहाँहरू कहाँ जान आवश्यक छ। उहाँहरूले यो बारेमा चाहिँ अवेर हुनुभयो भने भूकम्प निरोधक प्रविधि प्रयोग गरेर भवन बनाउनु भयो उहाँहरूको परिवार उहाँ सबैको जोखिमबाट चाहिँ बचाउन सक्नुहुन्छ। अब सुरक्षित भवन निर्माणको लागि यहाँको तर्फबाट आम जनमानसमा कस्तो सन्देश दिन चाहनुहुन्छ? मैले आम जनमानसमा के भन्न चाहन्छु भने सुरक्षित भवनमा बस्छु भनेर सङ्कल्पले मात्रै पनि पुग्दो रहेछ, त्यसको लागि चाहिँ प्रविधि चाहिन्छ। त्यो प्रविधिको बारेमा आजकल अब जानकारी एकदमै भइसक्ने अवस्था छ। पहिला अब एक ठाउँमा सीमित मात्रामा हुन्थ्यो, अहिले गाउँ गाउँमा क्याम्पहरू खडा गरेर गरिन्छ। अझ त्यो 2 दिनको क्याम्प हो, त्यसले पुगेन भने पनि सम्बन्धित गाविसमा गएर सचिवलाई अथवा काठमाडौँ आएको बेलामा भवन कार्यालयमा गएर सोद्धा हुन्छ, नगरपालिकामा गएर सोद्धा हुन्छ, त्यसमा त यथेष्ट जानकारी पाइन्छ। त्यो जानकारी अनुसार आफ्नो भवन निर्माण गर्ने बेलामा मेरो भवनको डिजाइन भूकम्प प्रविधियुक्त छ कि छैन त्यो हेर्नुपर्छ। कन्स्ट्रक्सन गर्ने बेलामा काम गर्ने म्यासनहरू जुन मिस्त्रीले बनाउँछ त्यो मिस्त्रीले तालिम पाएको छ कि छैन त्यो हेर्नुपर्छ र जुन इन्जिनियरले त्यसको सुपरभिजन गर्छ त्यो इन्जिनियरसँग पनि बराबर आएर उहाँहरूले चाहिँ संवाद गर्नुपर्छ, अनि मात्र सुरक्षित भवनको कल्पना गर्न सकिन्छ। सुरक्षित भवन निर्माण सम्बन्धी यो 2 दिने शिविरमा कड नेपालले पनि सहकार्य गरिरहेको छ। यतिखेर मसँग कड नेपालका अध्यक्ष हरिदर्शन श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। अब तपाईहरूले काम गरिरहनु भएको छ सुरक्षित बस्ती बनाउने भनेर जुन किसिमको कामहरू गरिरहनु भएको छ, यो खालको शिविर आयोजना भयो नि जुन, यो चाहिँ कस्तो लाग्यो, कस्तो खालको शिविर हो? यो चाहिँ वास्तवमा के भन्दाखेरि अब हामीले चाहिँ धेरै प्रविधिक कुराहरू मात्र गरेर हिँड्थ्यौँ पहिले होइन, र त्यो चाहिँ आफैमा सीमित रह्यो। त्यसकारण जनचेतना नभइकन होइन यो सम्भव छैन। त्यसकारणले जनचेतना पनि फेरि जनचेतनाकै रूपमा मात्र गर्ने गर्थ्यौँ, तर जनचेतना र प्रविधि दुईटैलाई ब्लेन्ड गरेर अहिले चाहिँ यो शिविर सञ्चालन गरेको हो। मान्छेमा पुग्नु पर्यो, मान्छेलाई आएर सहभागिता देखाउनु पर्यो। त्यसकारणले कम्तीमा 1 हप्ता जतिको कार्यक्रम गऱ्यौँ भने चाहिँ यसले साँच्चै नै धेरै ब्रोडर मास अथवा ब्रोडर मान्छेमा यसले सचेतना लग्छ जस्तो लाग्छ। सुरक्षित बस्ती निर्माणको लागि यहाँको तर्फबाट कस्तो सन्देश दिनुहुन्छ आम जनमानसमा? अब मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि हेर्नुहोस्, जिन्दगीमा एकपल्ट घर बनाइन्छ, त्यो घरमा सम्पूर्ण आफ्नो कमाइलाई लगाइन्छ भने त्यो घर चाहिँ साँच्चै घर बनाऊ, त्यो चाहिँ ट्र्याप नबनाऊ। अब त्यो ट्र्याप पनि के त भन्दाखेरि मैले ट्र्याप किन भन्छु भन्दाखेरि मान्छेले थाहा नभइकन घरको लागि घर बनाउँछौँ, तर सुरक्षित घर चाहिँ हामीले बनाउन छाड्यौँ होइन। बरु पहिलेको परम्परागत घरहरू चाहिँ साना थिए होइन, धेरै लोडहरू थिएन, त्यस कारणले एक हिसाबले त्यो सुरक्षित थियो भने अहिले जुन RCC स्ट्रक्चरहरू बनाइरहेछौँ इन्जिनियरिङ म्याटेरियल युज गरेर, त्यो घरहरू चाहिँ इन्जिनियरिङ डिजाइन अथवा प्रविधि प्रयोग नगरेर बनाउने हो भने त्यो घर नभइकन ट्र्याप, त्यो चाहिँ आफैलाई भूकम्प आएको बेलामा आफैलाई मार्ने हुनसक्छ। त्यस कारणले जिन्दगीमा एउटा घर बनाइन्छ र त्यो घर चाहिँ आफूलाई मात्रै होइन सन्ततिलाई पनि हुने गरी सुरक्षित घर बनाऊ भन्ने सन्देश दिन चाहन्छु। जनमानसमा सुरक्षित घर निर्माणबारे चेतना जगाउने उद्देश्यले गरिएको शिविरमा कलाकारहरूले लोक तथा दोहोरी गीत प्रस्तुत गरेका थिए। दोहोरी गीत मार्फत भूकम्पबाट कसरी बस्ने, समुदायलाई कसरी सुरक्षित बनाउने भन्ने चेतना दिइएको थियो। मान्छे जस्तो घर पनि तगडा लान्छु तिमीलाई पर्दैन छगा।
सुरक्षित भवन निर्माण सम्बन्धी आयोजना गरिएको 2 दिने शिविरमा विभिन्न कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिइरहनु भएको छ। यतिखेर मसँग कलाकार धनराम मुस्कान हुनुहुन्छ। उहाँले लोक दोहोरी गाइरहनु भएको थियो, भूकम्प सम्बन्धी जनचेतनामूलक लोक दोहोरी। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। नमस्ते। अब तपाईँले भूकम्प सम्बन्धी जुन गीतहरू गाउनुभयो, लोक दोहोरीहरू गाउनुभयो, यसरी गाउँदै हिँड्दाखेरि एउटा कलाकारलाई कतिको खुसी लाग्दो रहेछ जनचेतना जगाउने गीतहरू गाउँदाखेरि? अब गाउँदा चाहिँ रमाइलो हुन्छ होइन, तर त्यो गाना सुन्ने श्रोताहरूले यो विषयमा बुझ्यो भने अझै राम्रो हुन्छ होइन। तपाईँले त 2 दिन भयो गाउनु भएको होइन, कतिको बुझेको जस्तो लाग्यो त यहाँका? अब कस्तो भने अब दोहोरी गाउँदा चाहिँ सबैजना ऊ गरेर हुटिङ गर्ने, रमाइलो मान्ने होइन। अब बुझे चाहिँ अब अलिअलि बुझेकै होला, अब बुझेर पनि त्यो रेस्पेक्ट चाहिँ पाइएको छैन। अब गाउन चाहिँ मन खुलेर भूकम्प सम्बन्धी विषय थियो, गाइयो। अब सबैले बुझ्नु यही शुभकामना हो। अब दोहोरीमा त तपाईँहरू माया प्रीतिका बढी कुराहरू गर्नुहुन्छ, भूकम्प सम्बन्धी कुरा गर्न, भूकम्प सम्बन्धी त सिर्जना गर्न कतिको गाह्रो हुँदो रहेछ? अब वास्तवमा लय चाहिँ पहिल्यै थाहा हुन्छ होइन, अब शब्द बनाउनु अलिक गाह्रो पर्छ कि। अब दोहोरीमा आफूले मात्रै गाएर भएन, त्यो दोहोरी दिने मान्छे, फर्काउने मान्छेले पनि अलिक पर्फेक्ट हुनु पऱ्यो। अब यो कुरामा हिजोभन्दा आज अझै पर्फेक्ट भयो। अब यहाँ जसले यो आयोजना गर्नुभएको उहाँहरू सबैजना आज उपस्थित हुनुभएको थियो, अलि आँट पनि बढ्यो, हौसला भाषा राम्रै गाइयो जस्तो लाग्यो। दर्शकवृन्द, यतिखेर मसँग सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख बुद्धिसागर थापा हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ। थ्याङ्क यू। अब पहिलो पटक यस खालको शिविर भएको छ, काठमाडौँ डिभिजन कार्यालयले पनि यसमा सहकार्य गरिरहेको छ। कस्तो लाग्यो, कस्तो अवधारणा हो, कसरी गर्नुभयो तपाईँहरूले? वास्तवमा हामीले यो भूकम्प को जोखिमबाट जीवधनलाई बचाउनको लागि 2046देखि धेरै नै कार्यहरू गरेका छौँ। हुन त त्यो कार्यहरू चाहिँ अपर्याप्त छन्, तथापि हामीले भए गरेका कार्यहरूमध्ये केही चाहिँ कार्यहरू यो क्याम्पमा प्रदर्शनीको रूपमा राखिएको छ र तस्बिर आफै बोल्छ भने जस्तै यो विभिन्न चाहिँ यहाँ प्रदर्शनी गरिएबाट भूकम्पबाट घरहरू, कस्ता घरहरू चाहिँ भत्किन्छन् र कस्ता घरहरू चाहिँ भत्किन्नन्, र यो प्रविधि चाहिँ युक्त घरहरू कम भत्किन्छन् र भत्की पनि यसले चाहिँ जनको चाहिँ क्षति गर्दैन भन्ने चाहिँ सन्देश दिनको लागि यो शिविर नेपालकै वास्तवमा यो भूकम्पीय सुरक्षाको दृष्टिकोणबाट पहिलो चाहिँ शिविर आयोजना गरियो। यो 2 दिने शिविरमा यो इमाडोल गाविसमा रहेका कति जति मान्छेहरूले यो शिविरहरू हेरे होलान्, कति मान्छे सचेत भयो होलान् भन्ने तपाईँसँग केही अनुमान छ? अब मैले चाहिँ सङ्ख्याको हिसाबले भन्न सक्दैन, तथापि मलाई लाग्छ यो गाविसका सम्पूर्ण चाहिँ बासिन्दाहरू, शिक्षक शिक्षिकाहरू, बुद्धिजीवी र राजनीतिक व्यक्तित्वहरूले चाहिँ आएर यो प्रदर्शनी स्थलमा चाहिँ जानकारी प्राप्त गर्नुभयो जस्तो लाग्छ। भूकम्प आफैले मानिसको ज्यान लिँदैन, हामीले निर्माण गरेका कमजोर संरचनाले मात्र ज्यान लिन सक्छ। र यदि हामीले यो टेक्नोलोजी र भवनलाई प्लानिङ गरेर, स्ट्रक्चरल डिजाइन गरेर र शिक्षित अथवा ट्रेन म्यासनबाट चाहिँ भवन निर्माण गरियो भनेदेखि चाहिँ हामीले यो भवन मतलब भूकम्पीय चाहिँ जोखिमबाट चाहिँ डराउनु पर्दैन, हामी बच्न सक्छौँ। काठमाडौँ जिल्लाभित्रका 10वटा गाविस र बाहिरका 2वटा गरी 12वटा गाविसमा भर्खरै मात्र भवन निर्माण संहिता लागू गरिएको छ। यसकै अवसरमा इमाडोल गाविसले पहिलो पटक यस्तो चेतनामूलक शिविर आयोजना गरेको हो। एक व्यक्तिले पाउने जानकारीबाट सिंह परिवार लाभान्वित हुन सक्छ। शिविरमा उपस्थित विद्यार्थी र स्थानीयवासीले भूकम्प सम्बन्धी चेतना र जानकारी पाएकोले शिविर निकै उपयोगी भएको बताए। शिविर एकदम चेतनामूलक छ। यसबाट हाम्रो देशमा हुने भूकम्पीय खतरालाई कम मात्र होइन, उनीहरूलाई कसरी चाहिँ निराकार गर्न सकिन्छ त त्यस सम्बन्धी यो चेतनामूलक छ। हामी विद्यार्थीहरू साथै गाउँका सम्पूर्ण दाजुभाइ अथवा काका काकी सबैले यसबाट ज्ञान लिनुभयो भन्ने मेरो बुझाइ छ। कस्तो लाग्यो यो शिविर चाहिँ? एकदम राम्रो लाग्यो। के राम्रो लाग्यो तपाईँलाई? यो भूकम्प सम्बन्धी राम्रो लाग्यो।
भूकम्प सम्बन्धी के थाहा पाउनुभयो तपाईँले यहाँबाट? हजुर यहाँबाट भूकम्प सम्बन्धीबाट चाहिँ घर निर्माण गर्दाखेरि राम्रो गर्नुपर्ने होइन यस्तै चाहिँ समाचारहरू। यो गाउँ ठाउँमा एकदम चेतनामूलक कार्यक्रम हो यो कार्यक्रमले गर्दा हाम्रो यो गाउँमा एकदमै राम्रो घरहरू पक्की घरहरू निर्माण हुनसक्छ। यो कार्यक्रम भएर मलाई एकदम राम्रो लाग्यो। गाउँमा एकदम राम्रो घरहरू बनाउँछ, मान्छेहरू भूकम्पबाट बाँच्न सक्छ। अब हामीभन्दा साना मानिसहरूले बुझेको छैन, जानेको छैन होइन, त्यो भूकम्प आउँदाखेरि चाहिँ के गर्नुपर्छ र कसो गर्नुपर्छ होइन। मानिसहरूले अब भूकम्प आउँदाखेरि अब आत्तिएर नगरोस् होइन, आत्तिएर अब मान्छेको घाइते नै हुनसक्छ नि त। जस अब त्यो कसरी बस्ने कसरी लुक्ने भन्ने त्यो बारेमा चाहिँ हामीले ड्रामाहरू देखाएको हौँ। अनि कस्तो लाग्यो त यस्तो खालको कार्यक्रम गर्दाखेरि? मान्छेले चेतना पाउँदो रहेछन्? पाउँछन् होला। अब के भन्छ, उनीहरूले चाहिँ यही रुल्स फलो गर्यो भने चाहिँ उनीहरू बाँच्न सक्छन्। आफू बस्ने घर सुरक्षित होस्, आफ्नो बस्ती सुरक्षित होस् भन्ने सबैको चाहना हुन्छ। तर त्यो चाहना पूरा गर्नको निम्ति निश्चित विधि अपनाएर प्रविधिलाई आत्मसात गरेर सुरक्षित तवरले घर निर्माण गर्नुपर्छ। 2 दिने शिविर जुन आयोजना भएको छ, सुरक्षित भवन निर्माण सम्बन्धी शिविर, पक्कै पनि यसले आम जनमानसमा वरिपरिका जो हुनुहुन्छ, वरिपरिका स्थानीय वासीहरू हुनुहुन्छ, उहाँहरूमा चेतनाको स्तर पक्कै पनि बढाएको छ। यस खालको शिविरले आम जनमानसमा आफू बस्ने घर सुरक्षित यो तरिकाले बनाउनुपर्छ भन्ने सन्देश पक्कै पनि प्रवाहित भइरहेको छ। यस्ता खालका शिविर अन्य ठाउँमा पनि सञ्चालन गर्नु उपयुक्त हुनेछ, किनकि सबैभन्दा ठुलो कुरो भनेको आम जनमानसमा सचेतना बढाउनु नै हो। हस्त आजको निम्ति कार्यक्रम सङ्कल्प यहीँ सकिन्छ। हामी अर्को साता पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।